जुन हामीले यो तालिम खास गरी महिला सञ्चारकर्मीहरूको लागि फोटो पत्रकारिता तालिम त्यस पनि अलिकति टुरिज्म थिममा गर्ने भनेर नेपाल पर्यटन बोर्ड र युएनडिपीसँगको जोइन्ट एउटा प्रोग्राम छ एसटिएलआरपी भन्ने जीविको पार्जन प्रोत्साहनको लागि यो जुन एउटा कार्यक्रम छ एसटिएलआरपी त्यो प्रोग्राम अन्तर्गत हामीले तालिम राखेका थियौँ र यसमा हामीलाई एनएफपिजे राष्ट्रिय फोटो पत्रकार समूह र सञ्चारिका समूह यो दुईवटाको संयोजनमा चाहिँ हामीले सहभागीलाई जुटायौँ र दुई दिन हामीले फुल्ली थ्योरिटिकल कुराहरू सैद्धान्तिक कुरा गऱ्यौँ भने एक दिन हामीले प्र्याक्टिकलको रूपमा चाहिँ काठमाडौँभित्र रहेका विभिन्न सम्पदमा गर्नु गरायौँ त्यो पनि पर्यटन बोर्ड र साझा यातायातसँग मिलेर हामीले जेठ 9 गते हप अन हप अप बस भन्ने सुरु गरेका थियौँ र त्यो बसको अनुभवसँगै ती सम्पदाहरूमा पनि पुर्याउने भनेर हामीले लिएर गयौँ र हामीले सुरु गर्ने क्रममा कतिजना सहभागी हुनुहुन्छ होला रुचि हुन्छ कि हुँदैन होला अब 2-3 दिनको कार्यक्रम भन्ने हामीलाई लागिरहेको थियो तर सहभागीको जुन सङ्ख्या हामी देखिरहेका छौँ र सुरुको दिनदेखि अनि आजसम्म आइपुग्दा जुन उहाँहरूको चाहिँ एउटा रुचि देखिएको छ रुचि देख्दाखेरि चाहिँ यो अझै लामो भइदिएको भए हुन्थ्यो अब हामीले जुन टाइम फ्रेम राखेका छौँ त्योभन्दा पनि बढी समय बसेर उहाँहरूले चाहिँ तालिम लिइरहनु भएको छ यसले के देखाउँछ भन्दाखेरि यो हामीले सही विषय चुज गरेछौँ र सहभागिता पनि हामीले राम्रो बनाएछौँ भन्ने लागिरहेको छ र यसले पत्रकारिता फोटो पत्रकारितामा लाग्ने महिला सञ्चारकर्मीहरूको लागि पनि यसले सघाउ पुर्याउँछ र भोलि आफ्नो क्यामेरा किनेर अझै बढी यसमा म रिसर्च गर्छु अझै अभ्यास गर्छु र अगाडि बढ्छु भन्नका लागि पनि यो तालिम सहयोगी हुन्छ भन्ने लाग्छ र जुन सहभागिता सहभागीहरूको चाहिँ रुचि देखिएको छ त्यसले पनि हामीलाई के देखाउँछ भने उहाँहरूलाई हामीले जुन तालिम गरेर चाहिँ ठिक गरेछौँ भन्ने चाहिँ मलाई लाग्दछ यही नआएसम्मको परीक्षा सुरु हुन्छ तपाईँहरूले एटलिस्ट 3 वटा फोटो हामीले पठाउनु पर्ने हुन्छ हाम्रो यो जुन 3 दिनको यो फोटोग्राफी जर्नालिज्मको हाम्रो ट्रेनिङ थियो त्यो चाहिँ एकदमै उपलब्धिमूलक भइरहेछ हामीले 2 दिनको ट्रेनिङ गरिसक्यौँ आज चाहिँ हामी प्र्याक्टिकलको लागि चाहिँ यो हपन हपको हामी गाडीमा चाहिँ साझा यातायात मार्फत हामी यो विश्व सम्पदा सूचीमा सूचीकृत नेपालमा काठमाडौँ उपत्यकामा भएका सम्पदाहरूको चाहिँ आज हामी भ्रमण गर्न र त्यहाँको दृश्यहरू चाहिँ हामीले कैद गर्नको लागि आज हामी त्यहीँ गएर प्र्याक्टिकल गर्नको लागि चाहिँ हामी जानलाई रेडी भएर बसेका छौँ 2 दिनको तालिमले चाहिँ हामीलाई एकदमै राम्रो फाइदा गरेको छ अब हामी टेलिभिजनमा काम गर्ने अरू फिल्डमा काम गर्ने जो फोटोग्राफीमै गरिरहनु भएको छ उहाँहरूलाई त खासै प्रब्लम हुँदैन थियो होला तर हामीलाई चाहिँ टेलिभिजनमा काम गर्ने क्यामराको अगाडि काम गर्ने तर क्यामराको बारेमा नलेज नभएको मान्छेहरूलाई चाहिँ यो तालिमले एकदमै फाइदा गरेको छ यो तालिम आयोजना गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिनभरि पनि घुम्न सकिन्छ स्वयं गर्न तर सबै ठाउँमा हामी जाँदैनौँ खाससम्म जान्छौँ र त्यहाँ खिच्छौँ त्यहाँ पनि हामी निश्चित समयमा फेरि बसमा आउँछौँ र बस यहाँ आइसकेपछि जो जसले साधन लिएर आउनु भएको छ त्यो साधनमा टुरिज्म बोर्डमा जाने नलाउनु भएको साथीहरू चाहिँ हामी यहाँबाट एउटा मात्रै बसमा हामी फेरि तपाईँलाई यहाँ राखेर नमस्ते सबैजनालाई म चाहिँ निर्मला विष्ट सिजन मिडियाबाट खासमा म चाहिँ यहाँ यो 3 दिने फोटोग्राफी तालिम लिन आएको खासमा मलाई चाहिँ भन्नुपर्दाखेरि त्यति साह्रो केही राम्ररी आउँदैन थियो अनि सबै सेटिङहरू मिलाएकोमा चाहिँ फोटो कसैले दियो भने क्यामेरा खिच्न मात्रै आउँथ्यो होइन यहाँ आएर कलरहरू कसरी मिलाउने कतिमा राख्दाखेरि खिच्नु पर्ने रहेछ भन्ने कुराहरू सिकेँ अनि जे होस् क्यामेराको बारेमा त्यति साह्रो मलाई केही पनि आउँथेन यहाँ आएर अलि चाहिँ जान्ने भए समाचार समितिमा चाहिँ काम गर्दैछु र सँगसँगै आजको जुन यो हाम्रो चाहिँ फोटो सम्बन्धी चाहिँ कार्यक्रम भएको थियो तालिम भएको थियो 3 दिने तालिम त्यसमा चाहिँ राम्रो भयो तर यसलाई चाहिँ अझै चाहिँ 1 हप्ता जति तालिम चाहिँ हुँदाखेरि हामीलाई चाहिँ सजिलो हुन्थ्यो या बेसिक कोर्स गर्ने विद्यार्थीहरूलाई अझै राम्रो हुन्थ्यो होइन पत्रकारहरूलाई र आशा छ कि उहाँहरूले यसको चाहिँ मध्यनजर गरेर सिके जुन बच्चा के अरे जुन चाहिँ पत्रकारहरूले सिक्नु भएको छ उहाँहरूलाई चाहिँ आउने दिनमा चाहिँ अझै राम्रो होला कि जस्तो लागिराखेको छ है खास गरी नमस्ते मेरो नाम सपना शाह हो जुन टुर लग्यो जुन हिप के अरे हप अन हप अफ
बसमा त्यो चाहिँ एउटा नयाँ एक्सपीरियन्स पनि भयो हामीलाई धेरै खुसी लाग्यो कि हाम्रो कन्ट्री बिस्तारै यस्तो डेभलप हुँदैछ थोरै पैसामा हाम्रो सभ्यता र संस्कृति हेर्न पाइने भयो टुरिस्टहरूले पनि अब हाम्रै अब कोही रिलेटिभ्सहरू बाहिरबाट आउनुभयो भने अब ट्याक्सीमा पैसा तिरिरहनु परेन त्यो बसमा गयो भने टक्क टक्क होइन अब घुम्न पायो सस्तोमा नि अनि त्यो चाहिँ एउटा छुट्टी पाटो त्यो चाहिँ राम्रो लाग्यो होइन नयाँ एक्सपिरियन्स हो त्यो यो कुरा धेरै मान्छेलाई थाहा पनि छैन सो यो त्यसको चाहिँ एउटा भनौँ न मिडिया थ्रु एउटा एडभर्टिजमेन्ट पनि भयो त्यो राम्रो कुरा हो जुन यो तिन दिनको हामीले फोटो जर्नालिजमको जुन ट्रेनिङ गऱ्यौँ यसबाट चाहिँ एकदमै धेरै फाइदाजनक रहेको पाएँ किनभने मैले अहिलेसम्म क्यामराको बारेमा केही पनि नलेज नभएको मान्छेले चाहिँ यो क्यामराको बारेमा बेसिक नलेजहरू अब नर्मल्ली क्यामरा चलाउन जान्ने भएँ होइन क्यामराको फङ्सनहरूको बारेमा पनि गर्ने जान्ने मौका पाएँ र यस्तो खालको ट्रेनिङहरू चाहिँ हामीहरू महिला पत्रकारहरूको लागि चाहिँ एकदमै आवश्यक पाएँ किनभने सिधै यसले चाहिँ यस्तो खालको ट्रेनिङले चाहिँ हाम्रो करियरदेखि लिएर हाम्रो प्रोफेसनल लाइफलाई नै प्लस पोइन्ट हुन्छ आगामी दिनहरूमा पनि यस्तै खालको ट्रेनिङहरू चाहिँ गरिराख्नु हुनेछ भन्ने आशा छ हेलो Thank you.